विश्वमा प्राकृतिक सौन्दर्य देश मध्ये एक नेपाल पनि रहेको छ। नेपालमा यस्तो प्राकृतिक सौन्दर्य ठाउँहरू रमणीय ठाउँहरू रहेका छन् जुन मध्ये एउटा कोरी तपाईँहरूले पक्कै पनि नाम सुन्नु भएको छ। कोरी पोखराबाट सिग्लेस हुँदै कोरी पुग्न सकिन्छ। सिग्लेसबाट बिहान हिँड्यो भने बेलुकासम्म कोरी पुग्न सकिन्छ। यो कोरी भन्ने ठाउँ यस्तो रहेको छ कि जहाँ जाडो महिनामा हिउँले ढकमक्क डाँडा ढाकेको हुन्छ। एकदमै नेपालको सबैभन्दा हिउँ खेल्नलाई उपयुक्त ठाउँ मान्दछु मैले यो कोरीलाई। र गर्मीमा यो बर्खा समयमा वसन्तमा लटरम्मै डाँडाभरि जसरी जाडोमा डाँडाभरि हिउँ हुन्छ त्यसरी नै गर्मीमा डाँडाभरि लाखौँ प्रकारका फुलहरू फुलेको हामीले देख्न सक्छौँ। पोखराबाट सिक्लेस हुँदै एकदमै सुन्दर झरना विश्वकै सबैभन्दा उच्च ठाउँमा रहेको हिउँताल कापुचे लेक अवलोकन गर्दै कोरी पुग्यौँ। अब यहाँबाट हामी चाहिँ कोरीतर्फ प्रस्थान हुँदैछौँ होइन। हामीलाई चाहिँ उहाँले लाँदै हुन्छ। दाई तपाईँको नाम भन्नुहोस्। नाम शङ्कर गुरुङ हो। दाई चाहिँ यहाँ नमस्ते होटलमा हुनुहुन्छ। यहाँको दाई चाहिँ अनि दाईको नाम चाहिँ के अरे? रावसँग जानु होला माथि। अब फुलै फुलले स्वागत गर्ने छ है माथि। तोय मुनिबाट नोटादेखि रामसँग हिँड्नु बस्ने ठाउँमा केही सामानहरू छुट ल फेरि रामसँग चेक गर्दै जानु हेर्नु ल। अब यस्तो आज मौसम पनि खुल्लो छ। हिजो अस्ति अलिक दुःख दियो मौसम खुलेन। ल ल भयो ल रामसँग जान्छु। धन्यवाद है। हामीलाई फुलले स्वागत गर्छ होइन। हामी जान्छौँ बिस्तारै। हामीलाई यो 7-8 घन्टा चाहिँ लाग्छ कोरी पुग्न। नमस्ते। होटलबाट हामी हिँडेर अब यो बाटो जाँदैछौँ कोरीतर्फ। यहाँ चाहिँ तरकारी ल्याउनु भएको छ यहाँको त लागि। यहीँ तरकारी उत्पादन हुन्छ लोकल। आलु प्याज टन्नै छ होइन। वाओ, दिस इज माथि खोलाको पुल हो गाइस होइन। दामी छ, पप्पा छ पानी पऱ्यो गाइस। अब म यहाँ लगाउँछु। हामी यो लगाएर बिस्तारै हिँड्छौँ। पानी पर्न सुरु भयो। म आउँदै गरेको खिच्नु म आउँदै गरेको खिच्नु पिस भयो क्या यहाँ कता हो किन त त्यो गाइड दाइ नै पछाडि छैन फेरि हामी फेरि टु टु हिँड्छौँ होइन। दाइस स्लो हिँड्दो रहेछ नि फुललाई यस्तै यस्तरी किल्चेर हिँड्दाखेरि नि कस्तो नरमाइलो आउने क्या। हिँड्दाखेरि रमाइलो होइन तर फुललाई खिचेर हिँड्दाखेरि हेर्दाखेरि बब्बा कता आइयो कता। आई थिङ्क मलाई लाग्छ राइटमै छौँ किन भन्दा हामीसँग अन्त दाइ ढिलो हिँडेर पछाडि हुनुहुन्छ। चिच्चाको चिच्चाको नि सुनाउनु कता यति ढिलो त नहिँड्नु पर्ने थियो नि। Thank you.
फुल देखेर फुल बारे देखेर के आराम दाएर तू दाई चाहिँ कहाँ गयो भन्ने कुरा बोला र छोटो छोटो के थियो अब हामी गइन्छ हामी कता माथितिर जाने माथि त भन्ने तर अर्का सोल्टी चाहिँ कहाँ गयो भन्ने कुरा भयो क्या यसलाई बाटोमा केही त भएन टेन्सन भयो सँग आएको मान्छेलाई सुन्नु नि भएन होइन हाम्रो गाइड भन्दा हामी अगाडि यस्तो राम्रो फुललाई खुट्टाले किचेर हेर्नु परेको छ नि त कति राम्रो अबको दुई हप्तामा त बवाल फुल फुल्छ यहाँको खाना खानु खाएको अब हामी खाना खाएर हिँड्छौँ यत्रो हाइटमा आएर पनि हामीले मासु भात खान पाइरहेको छौँ धेरै भाग्यमा थियो थ्याङ्क यू अनि होटल नमस्ते है होइन बिहान भ्यू जियोस् आज राम्रो देखियो हामी भाग्यमा नि यति भ्यू हेर्नु भएको पाइने टाइममा हामी चाहिँ माथि उयो डाँडाबाट अब भोगतिर लाग्दैछौँ अब यो बाटो बाटै गइन्छ हामी ल यहाँ चाहिँ माथि चाहिँ मिठो खाना खायो सोल्टी उता ढोका लाएर आउँदै हुनुहुन्छ त्यहाँ भित्र हुनुहुन्छ हामी चाहिँ बिस्तारै हिँड्छौँ अगाडि अनि सही हो कोही आउनु पऱ्यो भने नमस्ते होटलमा आउनु होला भुगुमा पनि छ यहाँ पनि छ तल गोठमा बाटोमा खाना खानु खोज्नुहुन्छ सिक्लेसमा पनि छ माइला भाइ थ्याङ्क यू अनि यो बाटो चाहिँ यो कोरी नै स्टार्ट गरेको चाहिँ माइला दाई भेटले हो